आउनु सबै परिवार टेलिभिजन भित्र हेर्नुस् देशको चित्र तल साना बैमान माथि ठुला बैमान हाम्रो कुरा मान कि नमान छैन जमानीमा कतै कुर्सी ताना तान कतै भाटा हाना हान खल्ती भर्ने छ पहिचान बैमान भित्रको इमान जम्मा आयो है हेर्नुस् आयो है हेर्नुस् काफेमान नाम अनुसारको काम गर्नु छोरी यति राम्रो गर्नेले यस्तो इच्छा हुनेले त म्युजिक भिडियोमा पो खेल्नुपर्छ त छि के भनिसे हजुरले म्युजिक भिडियो खेल्न कहाँ त्यति सजिलो छ त यति राम्री मान्छेले त जसले पनि लगानी गरिहाल्छ नि हजुरले लगानी गरिदिछ न त्यही एउटा काम बाँकी छ नि मुठीबाट हालेर फुलको चिया बनाएर त्यो मेरो काम होइन मेरो काम त भर्याङ पुस्ने हो अन्त पनि जानु छ मलाई एउटा घरमा एक घन्टा टाइम दिने हो मैले एक दिनमा पाँचवटा घर भ्याउनु पर्छ यस्तो बिजी तिमी मान्छे यहाँ काम नपाएर विदेश पलायन हुन्छन् यहाँ काम देख्दैन मुठीबाट कामलाई सानोतिर नमान्ने हो भने जति पनि काम छ यहाँ मैले जस्तो अर्काको घरमा काम गर्नलाई लाज लाग्छ ल ल हजुर म आज गए भोलि आउँछु यहाँ म नभएको बेला तिमी भएको बेलामा कोही आउँछ आउनुहुन्छ को बेइमान दाइ धडकन म्यामसँग घन्टौँ बाफ गरेर बस्नुहुन्छ पानी लिदिउँ हजुर भयो पर्दैन तिम्रो त्यो काम होइन तिम्रो काम त भुइँ पुस्ने मात्रै हो त्यो बेमान यो घरमा आएको मलाई पटक्कै मन पर्दैन के तिम्रो मालिक नि पनि त्यस्तै बेमानदेखि त लजालु थार जस्तो भइहाल्छ मुठीबाट यति ठुलो घरको मालिक नि भएर के गर्नु हातमा खुट्टा कौडी छैन एक मुठो साग किन्न पनि सासुको खुट्टा रोक्नु परेछ हुन त लोग्ने नै हुत्याहारा भएपछि कसको के नै लाग्दो रहेछ र तलब आएको पैसा खुरुक्क मलाई ल्याएर दिनु नि सबै उसकै आमालाई दिनुपर्ने यस्तो घरमा कसरी बस्नु होला नारायण शिव ए आमा आमा ए अरू आउँदा जेसुकै भन्नु म आउँदा चाहिँ भन्नु है झुम्के गोले अरू आउँदा जेसुकै भन्नु
तपाईँसँग बोल्नु भन्दा त नबोलेकै जाति घरमा नुन छैन तेल छैन कसरी तरकारी बनाउनु मैले आफ्नो कर्मलाई धिकारेर रुन पनि तपाईँलाई मन पर्ने र नपर्ने हुनुपर्ने ल ल धेरै नाटक गरिराख्नु पर्दैन जे जे छैन लिएर आउनु तपाईँको जमाना हो यो आमा यत्रो घरलाई सुहाउने कुरा पो गर्नुपर्छ आमा मर्दा सँगै लाने विचार हो क्या हो सबै सम्पत्ति तपाईँको धेरै चोथाली नबने भुइँ चम्पे अहिले तेल टाउकाको जोगरटा कतिवटा भुइँमा पस्छ गर्न नभ्याउली दुःख भन्ने भोगे छु मैले शिशुपालको बाउले घर खर्च चलाउनु दिएको पैसाले सेकेन्ड खाएर शिशुपाललाई हुर्काएर बढाएर ओइ लाइकको मान्छे बनाएको शिशुपालको बाउसँग छ्याकन खाँदा खाँदा मर्ने बेला शिशुपालको बाउले छ्याकनमा नामै राखेर मर्थ्यो आज त्यो दुःखको सम्मान गरेको छ मेरो शिशुपालले नाम लियो शिशुपाल मेरो छोरो आयो यो पैसाले के ल्याउनु मैले बजारबाट आमा पनि जाब 100 रुपियाँले आज भोलिको जमानामा के आउँछ र खुरुक्क 1000 रुपियाँ निकालेर दिनु न दिन्न म त लग्या पैसा कोहीले फिर्ता हुने होइन मलाई त हिसाब र निसाब बराबर चाहिन्छ होइन आमा त्यो बेमानी आएको थियो आएको छैन बाबु ल त्यो यहाँ आउँछ भने भनेर म चाहिँ मिटिङै छोडेर आएँ होइन कहाँ गएछ त्यो बेमान तपाईँ जस्तो वडा अध्यक्षलाई भोट हालेको यो हातलाई यसरी छ्याछ्या पार्नुपर्छ वडाको बजेट आफ्नै वरिपरि पिच गरेर ढुङ्गा छापेर अनि त्यो आफ्नो सालो भतिजा कसलाई हो ठेका दिएको होइन हाम्रो घरको बाटो कहिले फर्केर हेर्नु भएको छ त्यहाँ धान रोप्न मिल्छ अर्को वर्षको प्लानिङमा पारिसकेका छ अर्को वर्ष त तपाईँको पद सकिन्छ कसरी गर्नुहुन्छ हाम्रो ठाउँमा आउने बजेट तपाईँको त्यो फटा सालोलाई ठेका दिनुभएको होइन तपाईँले सालोले त्यसको दिदीसँगको सम्बन्ध बिग्रेपछि त त्यो सालोसँगको सम्बन्ध चेक भइसक्यो नि सब मिली भगत हो त्यो जनताहरूको काम गर्नलाई बसेको मान्छेहरू यसरी जनतालाई दुःख दिन मिल्छ भ्रष्टाचार गर्न मिल्छ भ्रष्टाचार गरेको इमान्दारी मान्छेलाई जहिले पनि कामको अब्जस मात्रै आउँछ के मैले भ्रष्टाचार गरे भए यस्तो थोत्रो स्कुटीमा हिँड्थ्यो होला त ल भन्नुहोस् त मेरो पनि त ठुल्ठुला महल हुन्थ्यो होला चिल्लो गाडी हुन्थ्यो होला कहाँ भ्रष्टाचार गरेको छु मैले छैन नि देखाउने र चपाउने दाँत छुट्टै रहेछ तपाईँको छैन ए चपाउने दाँतमा बुद्धि बगाएर आएको छ ए म
त्यो बुद्धि बनाएर निकाल्छु। बिहान बिहानदेखि मुड खराब गर्यो त्यो आई मैले। ए बेमान आ आउनु भएको छैन, मलाई टाइम दिएर कहाँ गयो होला त्यो मान्छे? झन् उसको लागि भनेर जाने फर्केको, एउटा पागल निको गाली खानु खाए, कहाँ गएर होला त त्यो बेमान? बेबो तिमी बस्ने घर आयो त बाबा? के भोलि सपिङ गर्न अलिकति पैसा छोडिदिनु न, भोलि भेट भइहाल्छ नि, पैसा भोलि नै दिउँला। अनि सुन्टा तिमीले कल गर्दा मैले एकचोटि ख्वाक्क खोक्यो भने बिजुली घरमा छ भनेर सम्झिने, मैले दुईचोटि ख्वाक ख्वाक खोक्यो भने घरमा बिजुली छैन भनेर सम्झिने है। ल अब तिमी जाऊ बाबा। ल अब जाऊ है। का बेमान माथि ट्याङ्की पर्ने छ, मेसिन अङ्कल त घुसेकै बेसी छु फेरि म पनि। काव्यमान घरको आँगनमै फलफुल के हो यो? नचाहिने कुरा गर्नुहुन्छ, केरा पनि कहीँ कौशीमा फल्छ त? यसपालि कौशी खेती प्रतियोगितामा म फस्पेको। मेरो कौशीमा त के छ के छ नि? छैन त के वल थर्कन छैन। तपाईँ पनि तिम्रो नाममा मैले एउटा टिकटक बनाएँ नि आज। कुन गीतमा? कुन गीतमा? तिमी नभए जिन्दगानी कसरी छ, फेरि पनि मेरो केही गुनासो छैन, फेरि पनि मेरो केही गुनासो छैन। का बेमान एउटा कुरा राम्ररी सुन, म नभएको मौका पारेर आएको होला, त्यो चान्समा कदापि दिन्न मुठी बटारेर। फेरि कलर सोध्नु भयो हिकीको प्रसादजी? तटकन र म स्कुलदेखि कलेजसम्मको साथी हो, ऊ पास हुँदा म पास हुन्थ्यो, ऊ फेल हुँदा म फेल हुन्थ्यो, ऊ पास हुँदा तिमी पास हुने, ऊ फेल हुँदा तिमी फेल हुने, कसरी नि? अब सबै उसकै सारेर एक्जाम दिने हो मैले? धर्कनको तपाईँसँग बिहे भएर मात्रै। तिमीले भन्न खोजे के? तपाईँसँग बिहे भएर राम्रो भयो भनेको? सन्चरी मान्छे हो तपाईँ, अनुहारले ढोका दिए पनि सुनद्वारको त हाकिम हो नि। के भनेको त्यो सुनद्वार भनेर? ए एयरपोर्ट भनेको सुनद्वार भन्न पुगेछु मैले त। के बाहिर बसेर कुरा गरिराख्ने,
भित्रै गएर कुरा गरौँ न। भइहाल्छ नि, मैले भनेको पनि त्यही हो, लैजाऊ। निषेधाज्ञा छ मुठी बटारेर। किन रोक्नु भएको हजुरले उहाँलाई? किन जाने भित्र? के भन्नु भो रे? बाहिरै बसेर चिया खायो न? हुन्छ हुन्छ, बाहिर हावा खाएर मजाले खाऊ न। धर्कन तत मिठो चिया बनाएर ल्याऊ है। बस्ती गर्नु है, भइहाल्छ नि। ए ए एक एक प्रसाद जी, यता आउनुहोस् न, एउटा काम छ तपाईँसँग। के काम? आउनु न, आउनु, यता आउनु। मेरो एउटा क्लाइन्ट छ तपाईँको माथिको हाकिमसँग, कतिको उठबस छ। म कुनै गैर कानुनी काम गर्दिनँ, आचार संहितामा रहेर मात्रै काम गर्छु। मुठी बटारेर कर्मचारीमा इमान्दारिता र नैतिकता हुनुपर्छ, जुन मसँग छ। ल, 5 करोडको सामान छ वार पार गर्ने। कमिसन कति आउँछ? आयो नि लाइनमा। ला, दर्कलले कति छिट्टै चिया बनाएर ल्याएछ दर्कल। अब यो घरमा मेरो कुरो खाने भने तै एउटा त हो नि। अहिलेको जमानामा यो 20 रुपियाँले के हुन्छ हजुरआमा? पुगेन यो 10-20 रुपियाँ होइन कि हजुरआमा, 20,000 चाहिएको छ मलाई। त्यत्रो पैसाले त 1 रु पनि खेत आउँछ। आउँथ्यो होला तपाईँको जमानामा, अहिले आउँदैन हजुरआमा। त्यत्रो पैसा चाहिने तेरो बाउसँग कुरा गर। बुढाबुढीलाई पैसाको लोभ हुन्छ क्या, त्यही भएर तलब आउने बित्तिकै खुरुक्क आमालाई ल्याएर दिने गरेको मैले। अब आमाको सेखा पछि त तिमीलाई दिने कुरा थाहै छ नि, कुरै बुझ्दैनौ क्या तिमी पनि। त्यति बेलासम्म तपाईँ रिटायर भइसक्नुहुन्छ, के दिनुहुन्थ्यो पैसा? नकराउ भुइँ त बा तिमी, खालि अभिजाने बेला भयो कि कच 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 गराएको छ, कराएको छ। अभिजाने बेलामा कराउनुहुन्न भन्ने कुरो थाहा छैन तिमीलाई? यस्तै बुढा भएर त सबैले हेपेका नि। यत्रो गाडी हुँदा हुँदै गाडीमा अफिस गए भइगयो, किन साइकलमा जानु? ए आमा, म अफिसको हाकिम होइन क्या, पिउन हो। त्यो त मलाई थाहा छ नि, पिउन पनि चाहन्छु नि ठाउँको हो र मालपोतको। अनि माथिदेखि तलसम्म त्यति मात्रै हो र, आउने नानी सबैलाई नमस्कार गर्नु पर्यो, त्यो नमस्कार गर्दा गर्दै यस्तो भयो। बिहानै आउँछु भने होइन, यति बेला आउने हो। आफूलाई अफिस जानु हतार भइसक्यो, आज भोलि त 10 बजे गएर ल्याप्चे लाएन भने गयल भइहाल्छ। त्यस्तै काम पऱ्यो के? त्यो काम पनि हो, अकेको काम भन्नु नि। अब जग्गा फेलमा भएर मात्रै हुन्छ, उहाँ ढड्डा र श्रेष्ठामा जग्गा धनीको नामै छैन। त्यो मिलाउने जिम्मा तपाईँहरूको नि, काम बोल्न जस्तो छैन, कागजै पुगे होइन। नक्सा, जग्गा धनीको नागरिकताको फोटो कपी, 4 किल्लाको विवरण त त्यो पेस गरिसक्यो नि त। मान्नु न, अब कागजै पुगेको छैन। कहाँ यत्रो लामो जिब्रो निकाल्यो, नागपञ्चमी त अस्ति नै गइसक्यो। थाबु थाबु, ल, अति छाप भएको कागज पत्र नपुग्यो होला होइन। ल, अब काम सबै पुरा भइसकेपछि 25 लाख त तपाईँहरूलाई छुट्याएकै छ नि। अब काम गर्नलाई कम्ती गाह्रो छ, तलदेखि माथिसम्म सबैलाई चित्त बुझाउनु पर्यो। खोइ ल आमा, आज त बिहानै बिहान घरमै बोनी भयो। ए आमा, म अफिस जानु पर्यो, चिया खानलाई अलिकति देऊ न, खर्च क्या खर्च। नमस्ते। ए ल, ए
यति बेला हो आउने? त्यस्तै काम पऱ्यो क्या, मलाई पनि कस्तो प्यास लाग्छ, अलिकति खान्छु है। आ पेमान, मिनरल वाटरमा गनाउने जल मिसाएर खाएको? खाएको होइन, पिएको नि। अफिसमा बस्नु पर्ने मान्छेले यस्तो खाने हो त? अब यस्तो नखाए कामै गर्न सक्दिन, हात त ठर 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 कामिहाल्छ। आफ्नो काम फेरि साइन मात्रै गरिराख्नु पर्ने। ल भन, के काम थियो भनेको तिमीले? त्यो गणेश मार्गदेखिको ब्लक छाप्ने कामको ठेक्का हामीलाई दिनु पर्यो। ल त्यो काम कहाँ मेरो हो? त्यो त नगरपालिकाले टेन्डर खोलेको छ, टेन्डर हाल्ने हो। थाहा छ मलाई, टेन्डर रकम त्यो इमान बैङ्कमा डिपोजिट गर्ने होइन, त्यो बैङ्कमा तपाईँको कान्छो सालो म्यानेजर छ, सबैभन्दा कम टेन्डर कसले हालेको छ त्यो पट्टा लगाउने, अनि त्यसपछि हाम्रो मान्छेले त्यसको भन्दा कम पैसा टेन्डर हाल्ने। कति आउँछ मलाई? 15% आउँछ। ल ठिक छ, काम बन्यो भनेर सम्झिँदा हुन्छ, 2 बजेपछि अफिसमा आउने, म सालोले त्यहीँ बोलाइराख्छु। हस् हस् नमस्ते। ल बिजुली के भयो? जस्तो नाम त्यस्तै काम भयो होइन तिम्रो? होइन मैले के गरेर त्यस्तो के चाहिँ गरेन भन न? ए फेसबुकमा क्याटरिना कैफलाई ब्युटिफुल भनेर लेखेकोले तिमी रिसाएको? अबदेखि लेख्दिनु त। असरमा छोड्या साँडे जस्तो लखर लखर हिँडेको छ, घरको केही सुर चिन्तै छैन, छोरीको बिहे गर्ने उमेर नागिसक्यो। हेरो बिजुली, छोरीलाई राम्रो शिक्षा दिनुपर्छ, छोरीको बिहे नै गरिदिनुपर्छ भन्ने जरुरी छैन हिजो आज, छोरो छोरी त बराबर। अनि त्यो कुन मान्छेको बॉयफ्रेन्ड छ भन्यो होइन? छ, भाउँदैन रे। अब कस्तो कस्तो बहुमूल्य चिजको त भाउ नपाएको बेला त्यो कुन मान्छेले के भाउ पाउँछ त? तिम्रो बाउ छोरीको चाला देखेर नि, यो दिमाग छ नि दिमाग, ज्वालामुखी जस्तो फुटलास्तो भइसक्यो। मैले के गरेर मैले फेरि के चाहिँ गर्न भन न? लो बुलेटमा सोलिड केटीसँग घुमेको कुरा यो बिजुलीले थाहा पाइ क्या हो? के सोचेर बसेको? केही होइन केही होइन, फलफुल कला गरिदियो। होइन कुन फलफुल कुरा हेर तिमीले? बाहिर झोलामा राखेको फलफुल कामल लिएर गएको छ त। झुट बोल्छौ? कल गरिदियो त। आ बेमान बिजुली, तिमी मलाई बेकारमा टोस लाउँदैछौ, मैले फलफुल लग्यो भन्ने कुरा के प्रमाण छ तिमीसँग? ए प्रमाण चाहियो तिमीलाई? बिजुली मलाई अरू कुरा सबै मनपर्छ, यो स्वर्ण जस्तो खोक्रो समाटेको मनपर्छ मलाई। आफैले सिसी क्यामेरा जडान गराउन बिर्सियो होइन? के गर्नु र, आफ्नै घरमा चोर छ के लाग्दो रहेछ? ले केटी फलफुल ल्याएको पनि चोरेको हुन्छ? नसोधेको सामान लिएपछि नुन चोरी पनि चोर हो, सुन चोरी पनि चोर हो, भर्छ न मलाई। ला ला 3-4 किलो त्यो स्याउ स्याउ सुन्तला के हो त्यो किनेर ल्याइदिउँ ल, आफूलाई यहाँ भोक लागिसक्यो, चप खान पस्के। ए भोक लाग्यो? अनि अनि यो मान्छे त के गर्ने होला? जस्तो नाम उस्तै काम। ह्याप्पी बर्थडे बुनु मैचा, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे। थ्याङ्क यू। तर तिमीले चाहिँ मलाई बुनु मैचा भनेर नभन्न, मलाई त्यो बुनु मात्रै भन्न, कस्तो राम्रो लाग्छ मलाई। बुनु मात्र भन्न अप्ठ्यारो लाग्छ क्या मलाई? किन नि? मेरो घरको कुकुरको नाम पनि त्यस्तै राख्दै छ कि, त्यही भएर म तिमीलाई बुनु मैचा नै भन्छु। असाध्यै बुनु मैचा, हामी कहिले बिहे गर्ने? बिहे गर्ने चाहिँ किन अटार हो नि, लभ अफेयरमा जस्तो बिहे गर्दा रमाइलै हुँदैन। यसरी नै भेटेर नि 2-4 वर्ष कन्टिन्यू भेट्ने, अनि त्यसपछि लिभिङ टुगेदर बस्ने, मन पऱ्यो भने के हान्ने, होइन भने रिजेक्ट हान्ने। ए थाहा भयो, तिम्रो बिहे गर्ने मनसा नै रहेनछ, खैले एक्लै बसिराख। गाह्रो मलाई त्यस्तो नमान्न गाह्रो। के पनि होइन दाइ, के होइन
सपनामा पो परपराग रहेछ। पुरा कपुरा 20 मिनेट टाइम ढिलो भयो तिनी किन ढिलो गरेको किन किन नि जाऊ ट्राफिक लाई गएर सोद किन बोलाको मलाई अनि सोडै यसरी बसेर मात्रै हुन्छ त के गर्नु पर्यो त के गर्नु पर्यो नि तिमी म भन्दा 8 वर्ष जेठी रहेछौ जे त रे जेठी भएर के भट लभ गर्ने बेला चाहिँ आँखा देख्दैन अहिले बिहे गर्ने बेला जेठी भनेर भन्छ मैले लभी गरा छैन अझै लभ गरा छैन भनेर भन्छ यो असट्टी म बाटोमा हिँड्दाखेरि उल्लुले जस्तो यत्रो बोल्याङ्ग्रे आँखा लगाएर सर सिटी बजाउँदै के नि अरू कुरा केही थाहा छैन है मलाई तिम्रो बाह्र मालाई भनेर खुरुक्क मेरो हात माग्न आउने तिमीले बिहेलाई त पस्केको भात खा जस्तै सजिलो सम्झौ त तिमी मभन्दा 8 वर्ष जेठी छौ बिएसै हुँदैन जेठी भएर के भट बाबु बाबु नभन मलाई आमाले बोलाएको जस्तो लाग्छ हेरो बुनु मैचा मलाई हात नहाल हात नहाल रे उस्तै परेटिकै खुट्टै त हाल्छु म यसको बोयफ्रेन्ड अब बोयफ्रेन्डले यसरी कुटिएपछि यसको बिहे हुन्छ होला त आमाकै गोटा गएछ नि हेर्नुहोस् न उहाँको एकल महिलाको भत्ता नदिएको 6 महिना भइसक्यो हेर्नुहोस् न 6 महिना भइसक्यो एकल महिलाको भत्ता नदिएको मेरो त्यही भत्ताले घर घर छ चलाउनु पर्छ मेरो 6 महिनाको बाबु छ त्यो स्यालकाजीले नदिएर हुन्छ अहिले त सरकारले बैङ्कमै पैसा डिपोजिट गरिदिन्छ नि कहाँ गरिदिन्छ नाम लिस्टै पठाएको छैन वडाबाट ए बिचार एकल महिलाको भट्टा पनि तपाईँले खानुभयो भनेर आरोप लाउँदैछ तपाईँ र मैले खाएँ भनेर तिनीहरूसँग के प्रमाण छैन नि तपाईँ आफ्नो मान्छे भनेर सुक्क भन्दैछु वास्तवमा हामी यहाँ कमाउने आएको चुनाव खर्च उठाउनु परेन ल भन्नुहोस् त त्यस्ता एकल महिलाको भट्टा त खानु भएन नि हजुर एउटा जनप्रतिनिधिको हैसियतले नैतिकताले दिँदैन हजुर यहाँ इमान्दारिता नैतिकता हेर्न थाल्यो भने वक्त त जस्तै हुने हो खाने हो मिलाइ खाने हो खाएकै हो वृद्ध भत्ता पनि खाएकै हो एकल महिलाको पनि खाएकै हो अब मनुष्य क्या मान्छेको पनि जिउँदो छ भनेर त्यो पनि खाएकै हो ल हामीले खाएको हो भने तिनीहरूसँग प्रमाण छ ल प्रमाण छ भने पेस गर भन त ल ए बेमान्छे आज यो लफ्नाले गर्दाखेरि त्यतातिर ध्यान दिन पाइएन अनि सालोलाई पनि बोलाउनु पनि पाइएन भोलि आउनु न है हस् हस् नमस्ते ल नमस्ते एकल महिलाको पनि खाएकै हो अब मनुष्य क्या मान्छेको पनि जिउँदो छ भनेर त्यो पनि खाएकै हो ल हामीले खाएको हो भने तिनीहरूसँग प्रमाण छ ल प्रमाण छ भने पेस गर भन त ल म सदैव सत्यको पक्षमा छु बेइमानहरूको बीचमा रहेर स्वयं बेइमान बन्दै बेइमानीहरूको पर्दाफास गर्छु बेइमानहरू खोतल्छु
न्यायको सम्मान गर्दै कानुनको मद्दत गर्छु। पदको दुरुपयोग गर्दै भ्रष्टाचार गरेको उजुरी परेको छ तपाईँ माथि। होइन, मैले भ्रष्टाचार गरेको भनेर के प्रमाण छ तपाईँहरूसँग? ल भन्नुहोस् त। ए प्रमाण हो, खाकै हो, वृद्ध भत्ता पनि खाकै हो, एकल महिलाको पनि खाकै हो, अब मनुष्य क्या मान्छेको पनि जिउँदो छ भनेर त्यो पनि खाकै हो। टेलिभिजन भित्र हेर्नुस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान किन मान छैन जमानीमा। कतै कुर्सी ताना तान, कतै भाटा हाना हान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको इमान जमान।